हेर्नुहोस् साथी, लाइबेरियाको रोडको अवस्था यस्तो छ। न बाइक हेर्नु, बाइकमा पनि त्यस्तै फुल। अनि ट्रकको पनि त्यस्तै फुल। यस्तो छ अवस्था, बाटोको अवस्था यस्तो छ। के गर्ने, जिन्दगी जिउनु परिहाल्यो। बाइकको लोड हेर्नु, बाइक यो बाइक हो कि ट्रक हो थाहै नहुने। यस्तो छ लाइबेरियाको जिन्दगी, लाइफ जीवन यात्रा हो भने यस्तै भइरह। यात्रा गर्दाखेरि दुःख सुख हुन्छ, उतार चढाव हुन्छ।